सम्पूर्ण साथीहरुलाई नमस्कार, स्वागत छ तपाईहरुलाई मनोज गुरुङ युट्युबमा। आज म फेरि तपाईहरुसँग हाम्रो युपिएस सँग सम्बन्धी जानकारीमूलक भिडियो लिएर आएको छु। भर्खरै हाम्रो म्यानुफ्याक्चरको रिजल्ट आउट भएको छ र यसमा धेरै साथीहरु पास हुनुभएको छ। पास हुने सम्पूर्ण साथीहरुलाई भेरी भेरी कंग्रेचुलेसन भन्न चाहन्छु र एउटा सुनौलो अवसर थियो, एकदमै राम्रो अपर्चुनिटी थियो। यसमा तपाईहरु डाटा हेर्न सक्नुहुन्छ, जम्मा 14,043 जना मात्रै परीक्षामा समावेश थिए भने जसमा चाहिँ हाम्रो 8,785 जना पास भए के, आधा भन्दा बढी विद्यार्थी पास हुनुभएको छ र यसमा 30 वटा मात्रै मिलाउने साथीहरु पनि पास हुनुभएको छ। यो भनेको अहिले कोरियन भाषाकै इतिहासमा सबैभन्दा कम मिलाएर पास हुनुभएका साथीहरु र धेरै पास हुनुभएको साथीहरु हो। त्यही भएर म के भन्छु भनेदेखि साथीहरूलाई, कहिले पनि तपाईँहरूले एकचोटि फेल भयो भनेर हरेस नखानुहोस् होइन। यस्तो खालको अपर्च्युनिटीहरू कतिखेर आउँछ कसैलाई पनि थाहा हुँदैन। त्यही भएर तपाईँहरूले यदि इक्जाम दिनुभएको भए, पुरानो साथीहरू जसले चाहिँ इक्जाम छोड्नुभयो, अब गाह्रो हुन्छ पास गर्न सकिँदैन भनेर छोड्नुभयो, ती साथीहरू अहिले पस्ताइराख्नु भएको छ कि। त्यही भएर हामीले कहिले पनि एकचोटि पढिसकेपछि तपाईँलाई सुरुमा पढ्दाखेरि मात्रै दुःख हुने हो, त्यसपछि तपाईँ आफ्नै घर बसेर आफ्नो काम गर्दै पनि पढ्न सक्नुहुन्छ। त्यही भएर हरेस नखानुहोला, इक्जाम चाहिँ दिँदै गर्नुहोला। तपाईँले क्लास एटेन्ड नगरे पनि इक्जाम चाहिँ दिनुहोला, बरु घरै बसेर तयारी गर्नुहोला भन्न चाहन्छु। त्यही भएर तपाईँहरूलाई यस्तो किसिमको अवसरहरू फेरि पनि आउन सक्छ, त्यही भएर तपाईँहरूले राम्रोसँग पढ्नु होला भन्न चाहन्छु। र आज हामी यो जब एप्लिकेसन फर्म भर्नको लागि हामीले के गर्नुपर्छ भन्ने विषयमा कुरा गर्नेछौँ। अब यी पास हुनुभएका 8,785 जना साथीहरूले चाहिँ हाम्रो जब एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ र यसको लागि के चाहिन्छ भन्ने विषयमा हामी बुदागत रूपमा आज कुरा गर्नेछौँ। र यसमा एक नम्बरमा छ हाम्रो पुलिस रिपोर्ट, तपाईँहरूले पुलिस रिपोर्ट बनाउनु पर्ने हुन्छ। यसको लागि अहिले हाम्रो तपाईँ त्यहाँ धाइ राख्नु पर्दैन, हाम्रो नागरिक एप छ, एउटा नागरिक एप डाउनलोड गरेर तपाईँले आफै पनि पुलिस रिपोर्टको लागि अप्लाई गर्न सक्नुहुनेछ। मैले पनि अस्ति भर्खरै मेरो आफ्नो पुलिस रिपोर्ट बनाएँ। तपाईँहरूको लगभग हप्ता दिन 10-12 दिनभित्रमा उहाँहरूले पुलिस रिपोर्ट तपाईँहरूलाई उपलब्ध गराइदिनुहुन्छ र तपाईँको त्यो नागरिक एपमै आउँछ। त्यसलाई डाउनलोड गरेर तपाईँहरूले प्रिन्ट आउट कलर प्रिन्ट गऱ्यो भने भइहाल्छ, त्यसको छापहरू पनि सबै रेडिमेड भएर आउँछ, त्यस्तो गाह्रो हुँदैन। त्यही भएर पुलिस रिपोर्टको लागि चाहिँ तपाईँहरूले नागरिक एप डाउनलोड गरेर आफैले पुलिस रिपोर्ट बनाउन सक्नुहुन्छ। त्यसै गरेर अर्को हाम्रो मेडिकल रिपोर्ट पनि हामीले त्यहाँ समावेश गर्नुपर्ने हुन्छ र त्यही भएर हाम्रो मेडिकलको लागि तपाईँलाई कहिले बोलाउँछ अब तपाईँहरू जानुहोला र मेडिकलमा पनि हामी पास हुनुपर्छ होइन, यो कुरा सबैलाई थाहा छ। मेडिकल रिपोर्ट पनि त्यहाँनिर चाहियो। त्यसै गरेर अर्को छ हाम्रो 3 नम्बरमा राहदानीको म्याद चाहिँ कम्तीमा 1 वर्षको हुनुपर्ने छ भनेर भनेको छ होइन। यो कुरा मैले पहिला पनि तपाईँहरूसँग गरेको थिएँ। हाम्रो चाहिँ अब तपाईँहरूको पासपोर्टमा म्याद कति छ त्यसलाई राम्रोसँग हेर्नुहोला, कम्तीमा पनि 1 वर्षको हुनुपर्नेछ भनेको छ। यदि छैन भने तपाईँहरूले तत्काल इमर्जेन्सीमा चाहिँ आफ्नो राहदानी चाहिँ नयाँ बनाउनु होला भन्न चाहन्छु। त्यसै गरेर हाम्रो 4 नम्बरमा छ, कुनै क वर्गको ब्याङ्कमा खाता खोलेको प्रमाण तपाईँहरूले बुझाउनु पर्नेछ। यो भनेको चाहिँ हाम्रो ब्याङ्कको पनि प्रकार हुन्छ, क ख ग भन्ने होइन। यो चाहिँ तपाईँले एउटा क वर्गको ब्याङ्कमा गएर आफ्नो खाता खोल्नु होला, आफ्नो नाममा खाता खोल्नु होला र त्यो खाता एकाउन्टको तपाईँहरूले भाउचरको फोटोकपी अथवा केही कुरा तपाईँहरूले माग्न सक्छ, त्यो प्रमाण तपाईँहरूले त्यहाँ बुझाउनु पर्ने हुन्छ। त्यसै गरेर अर्को छ हाम्रो इमेल ठेगाना पनि चाहिन्छ भनेको छ, जुन हाम्रो जिमेल इमेल एकाउन्ट हुन्छ त्यो चाहिँ तपाईँहरूले एउटा बनाइराख्नु होला। अहिले त अब सबै साथीहरूसँग इमेल हुन्छ, त्यो समस्या हुँदैन। यदि छैन भने तपाईँहरूले इमेल बनाउन सक्नुहुनेछ। यो भयो हाम्रो जब एप्लिकेसन फर्म भर्नको लागि चाहिने तपाईँहरूको कुराहरू भयो र यसको लागि हाम्रो प्रहरी रिपोर्टमा पनि पास हुनुपर्ने र मेडिकल रिपोर्टमा पनि साथीहरू पास हुनुपर्नेछ। त्यस्तो चिन्ता नगर्नुहोला, अब त्यस्तो गाह्रो हुँदैन। लगभग पास हुनुभएका सबै साथीहरू कोरिया जान पाउनुहुन्छ, ढिलो चाँडो तपाईँहरूले लिएर जान्छ। र अर्को कुरा भनेको 2023 चाहिँ हाम्रो 2/3 म्यानुफ्याक्चरका साथीहरू लाई पठाइसकेपछि मात्रै हाम्रो म्यानुफ्याक्चरको कोटा खुल्ने भनेर भनेको छ। यो पनि एउटा खुसीको कुरा हो, किनकि अलरेडी पास हुनुभएका धेरै साथीहरू भइसकेपछि उनीहरूलाई पहिला उडाएर मात्रै अन्य साथीहरूलाई पास गर्नुपर्छ भन्ने सबैको भनाइ छ र यसलाई चाहिँ हाम्रो युपिएसले पनि यो कुरालाई मध्यनजर गरेको छ। त्यसै गरेर हाम्रो एग्रिकल्चरको लागि चाहिँ फर्म खुल्ने कुरा लगभग फिक्स भइसकेको छ। हाम्रो डिसेम्बरको पहिलो हप्तातिर फर्म खुल्ने, त्यसै गरेर जनवरीमा इक्जाम सुरु हुने भन्ने कुरा छ। कोही साथीहरूलाई एग्रिकल्चरमा म फर्म भर्न चाहन्छु भन्नुहुन्छ भने तपाईँले फर्म भर्नु होला। र मेरो अलिकति अनुमानमा के छ भनेदेखि, अहिले अलरेडी म्यानुफ्याक्चरमा धेरै साथीहरू हुनुहुन्छ लाइनमा, अब पास हुनुभएका साथीहरू अलि 8,785 जना पनि अझै थपियो होइन। त्यसले गर्दा चाहिँ म्यानुफ्याक्चरको फर्म चाहिँ अलिकति ढिलो
खुल्छ कि यदि खुलिहाल्यो भने पनि अलिकति कम कोटा हुन्छ कि भन्ने एउटा सम्भावना छ. त्यसले गर्दाखेरि यदि तपाईँलाई म कृषिमै भए पनि कोरिया जान्छु भन्ने त्यस्तो सोच छ भने तपाईँको लागि एउटा ठुलो यो अवसर हुनसक्छ. कृषिमा पनि त्यस्तो नराम्रो छैन, कृषिमा पनि गएर हामीले 1.5-2 लाख रुपियाँ स्यालेरी नेपाली कमाउनु भनेको नट अ जोक होइन. त्यही भएर तपाईँहरूले कृषिमा पनि ट्राई गर्न सक्नुहुन्छ. एउटा सानो जानकारी थियो हाम्रो जब एप्लिकेसन फर्म भर्नको लागि हामीलाई के चाहिन्छ भन्ने विषयमा. र एउटा ठुलो पाठ पनि हो कि यो यति धेरै साथीहरू पास हुनुभयो, यति कम मिलाएर पनि धेरै साथीहरू पास हुनुभएको एउटा उदाहरण पनि हो कि हामीले त्यही भएर इक्जामलाई कहिले पनि छोड्न हुँदैन. म मेरा साथीहरूलाई पनि रिक्वेस्ट गर्छु तपाईँले एकचोटिमै कहिले पनि हरेस नखानुहोला. सुरुमा हो मेहनत लाग्ने होइन, 5-6 महिना मजाले पढ्नुहुन्छ, यत्रो लगानी छ, पैसा खर्च गर्नुहुन्छ, इन्स्टिच्युट जानुहुन्छ होइन. त्यसपछि पढिसकेको कुरालाई घरमा बसेर रिमाइन्ड गर्ने हो, यसो आफ्नो पार्ट टाइम जब गर्दै पार्ट टाइममा यसो हेरिराख्यो भने इक्जाम दिने अब $24 मात्रै खर्च हुन्छ होइन. एक दिन गएर काठमाडौँ गएर इक्जाम दिने त हो नि होइन, त्यही भएर धेरै खर्च पनि हुँदैन. पास भइहाल्यो भने त्यो भनेको एउटा ठुलो अपर्च्युनिटी हो जस्तो लाग्छ मलाई. त्यही भएर एकचोटिमै कहिले पनि हरेस नखानुहोला, कम्तीमा पनि 2-3 चोटि चाहिँ ट्राई गर्नुहोला भन्न चाहन्छु. र यो आज सानो जानकारी थियो. र मैले यो मेरो क्यामेराहरू चाहिँ सबै काठमाडौँमै छोडेको हुनाले अहिले चाहिँ म यता गाउँतिर छु, त्यसले गर्दाखेरि मैले मोबाइलबाटै सबै भिडियोहरू सुट गर्दैछु. त्यही भएर क्वालिटी अलिकति राम्रो देखिरहेको छैन होला, तर पनि एउटा इन्फर्मेसन मुख्य कुरा भएको हुनाले मैले तपाईँलाई इन्फर्मेसन दिन चाहिँ छोडिरहेको छैन. र मनोज गुरुङ युट्युबमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला. धेरै साथीहरू सब्सक्राइब गर्नु भएको छ. हामी चाहिँ अब चाँडै 100K पुग्नुपर्छ, तपाईँले पनि साथ दिनुहोला, यसलाई सेयर गर्नुहोला. र अझै म तपाईँहरूलाई के गर्न सक्छु, तपाईँले कमेन्ट गर्नुहोला, म तपाईँको कमेन्टहरू हेर्नेछु र क्युएनए भिडियोहरू पनि बनाउने कोसिस गर्नेछु. तबसम्मको लागि तपाईँहरू आफ्नो ख्याल गर्नुहोस् र पास हुनुभएको साथीहरूलाई बधाई र पास नहुनुभएका साथीहरूलाई पनि नेक्स्ट टाइमको लागि अल द बेस्ट भन्न चाहन्छु. थ्याङ्क यू सो मच.